I could stay like this, forever following you. कस्तो फिलिङ भइरहेछ तपाईहरु एकदम रमाइलो सर एकदम हो के चाहिँ र ल ठिक छ ल अनि हामी कहाँ जाँदैछौँ आज हामी नमबुद्ध त्यति थाहा रहेछ एटलिस्ट ल ठिक छ ओके नेपाल लाइन नभन अलि ल डिनरको लागि सबैजना लाइन लाउ लाइन मिच्ने काम नगरे जसले लाइन मिच्यो कस्तो अनुभव भइरहेछ कतिको भोक लागिरहेछ कतिको भोक लागिरहेछ बल भोक लागिरहेछ कतिको भोक लागिरहेछ कसैलाई मतलब छैन कसैको खाएर ल आउँछ ल मलाई गुरु के खाँदै हो कस्तो छेक्या हो भने के थोपडा आउन नहुने ओए ओ डल्ले आदरणीय सम्पादक उपादक म चिया खानु भयो के अरे बाटोको बिचमा वहाँ तल पुग्यौँ सर वेलकम गुड आफ्टरनुन सर यो अन्डा यो पाउरोटी यसो लिने त लिन ल ए ल आहा तिमीलाई पनि बोइड भएको हैन हुन चाहिँ आँट्ने हो सम्भावना ए हेलो म्याम हेलो सर ल ठिक छ केटाहरू यो सानो भयो यो ठिक छ
यो सानो भयो यो कसको यो भयो यो सानो भयो तीन पाँच तिमी घरै घरै अयो दुईटा आउट भयो कसले तिमी पनि नाच्यौ त हामी त नाच्दा नाच्दा हजुर हो केटाले कस्तो गरेछ नि
गुस्सा हुन्छ म्याम यो सर फुलको आँखामा ओके ओके बेस्ट बेस्ट ल गाउँ न गाउँ फुलको आँखामा सुरु फुलको आँखामा फुलै संसार कानाको आँखामा कानै संसार सिद्ध सिद्ध होस् मेरो भोलि मुक्त होस् मेरो मैदानले हृदय गाएको अलिक जान थुकेको थियो कि सर पहाडी बोर्डको त्यो सिट बिचरा यस्तो अप्ठ्यारो बाटो हेर्नु चरी मर्यो सिसैको गोलीले माया बस्यो जोडीको बोलीले माया सबैमा उडायो रैले दल्ली दल्ली